नमस्ते, मेरो नाम सूर्यचन्द्र श्रेष्ठ, मेरो खास घर गोर्खा, हाल अहिले म काठमाडौँ वसुन्धारामा बस्छु र मेरो अफिस चाहिँ नयाँ बजार। पहिला इन्टरसेयर बाइक चढ्थेँ र नयाँ बाइकको खोजीमा घुम्दै हिँड्दा फेरि त्रिपुरेश्वरको सोरुममा चाहिँ आइपुगेँ र साथीभाइको अलिअलि गाईगुई हल्लाले चाहिँ बजारमा FZ25 चाहिँ बाइक निस्केको भन्ने सुनेको भएर मैले चाहिँ यही बाइक किन्छु भनेर क्यास बोकेर आएको थिएँ र क्यास बोकेर आउँदा यहाँ अलिअलि स्किमको हल्ला पनि सुने। बाइक किन्न त्रिपुरेश्वरको सोरुममा आएको थिएँ र यहाँ आउँदा फेरि स्किमको बारेमा अलिअलि त सुनेको थिएँ तर यहाँ आएपछि स्क्रेच कार्ड नभएको नै स्क्रेच बुक रहेछ र त्यो स्क्रेच बुक चाहिँ स्क्रेच गर्ने क्रममा चाहिँ फर्स्टमा मलाई 5000 पऱ्यो, त्यसपछि पर्फ्युम पऱ्यो, त्यसपछि कप र त्यसपछि फेरि एयर फिल्टर अनि लास्टमा टेस्ट एयर लक रहेछ। त्यसमा चाहिँ मैले एकदम मनमा एकदम उ भएर चाहिँ स्क्र्याच गर्दाखेरि मलाई 100% क्यास ब्याक पऱ्यो र म आफै दङ्ग परेको छु। मैले चाहिँ फुल पेमेन्ट नै गर्छु भनेर क्यास नै बोकेर आएको थिएँ तर यहाँ चाहिँ यो स्क्र्याच बुकले गर्दाखेरि मैले बाइक फ्रीमा पाएँ र अब त्रिपुरेश्वरको सोरुमलाई धन्यवाद। मैले सुनेको थिएँ कि सबै आफ्नो मान्छेलाई मात्रै चाहिँ यो 100% क्यास ब्याक हुन्छ भन्ने सुनेको थिएँ तर यो निष्पक्ष छ, त्यसैले म त्रिपुरेश्वरको सोरुमलाई धन्यवाद दिन चाहन्छु। यस यमा